क्यानाडामा बितेको 50 वर्ष यताकै ठूलो वर्षा भएको छ। केही क्षेत्रमा सामान्यतया 3 महिनाको अवधिमा पर्ने पानी 24 घण्टा भित्रै परेको क्यानाडाको मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सरकारले जोखिमपूर्ण अवस्था रहेको भन्दै सर्वसाधारणहरूलाई खोजी तथा उद्धार कार्यमा समावेश नहुन अपील गरेको छ। नोभा स्कोटिया क्षेत्रमा भएको भारी वर्षापछि 2 बालबालिका सहित 4 बेपत्ता भएको बीबीसीले जनाएको छ। झन्डै 80,000 मानिस विद्युतीय सेवाबाट वञ्चित भएका छन्। यस वर्ष भारी वर्षा, औसत तापक्रम, समुद्रको तापमान लगायतका मौसमजन्य गतिविधिहरूमा एकैपटक नयाँ कृतिमानीहरू बन्न थालेका छन्। यो विश्वकै लागि चुनौतीको विषय भएको वैज्ञानिकहरूको भनाइ छ।